बाँकी अस्तिको बिहिबार पनि बाँकी छ यो रचनाले गरेको वाला एसिड वाला बाँकी छ अनि अरु के बाँकी छ त्यही अनि अघि हामीले युज गरेको चाहिँ साइन wax हो सिने हजुर CINE टिभीको च्यानल हैन Cinewax This is Cinewax सिनेमा भन्नु ती दुईटा डिफरेन्स चाहिँ के हो म्याम डिफरेन्स चाहिँ त्यहाँ अस्ति नोट्स लेखाइदिएपछि सिस्टर हेर्नु त त्यो त व्याक्स भयो नि त हैन यो वाला चाहिँ अब यस्तो प्रोडक्टमा छ सिलिकनले बनाएको यो व्याक्स चाहिँ अब त्यो व्याक्स वाला प्रोडक्टले बनाएको सो अहिले हामी चाहिँ क्रिएट गर्न गइरहेको छौं त्यो चाहिँ यसले पनि क्रिएट हुन्छ यो वाला आर्टेक्सले गर्ने कटहरु चाहिँ ठुलो कटहरु हैन अनि अर्को चाहिँ स्लिट थ्रोटहरु बनाउन चाहिँ सजिलो हुन्छ है कुन वाला यस्तो यो चाहिँ अब तपाईको मुभेबल पार्टमा पनि गर्न मिल्यो व्याक्स चाहिँ अलिकति मुभेबल पार्टमा गर्दाखेरि अलि उक्केर आउने चान्स छ है ल अब यो दुईटा मर्ज गरिसकेपछि चाहिँ अब छट्ट लगाएर कहाँ कट बनाउने सर्ट लगाइदिनु तर यो त सिल गर्दाखेरि सिल पनि गर्नुपर्छ होला है सिल गर्नुपर्छ अब बिस्तारै बुढालाई पठाइदियो होला फोटो उहाँबाट एरोप्लेन बुक गरेर टिकट गरेर आउँला सब बेबी ड्राई पनि भइहाल्छ कि अब म्याम यो कि ड्राई ढिलो चाहिँ हुन्छ ड्राई बिस्तारै बेबी भनेको अहिले भोलि अहिले बनाउनुपर्छ छ्या भन्छ बनाउनु त पर्छ नि हेलो हिँडिसक्यो पढेको छु मैले ए ल कहाँ उतै सिल गर्नु पर्यो उस्तै यति रातो बुलसम्म आउनु न त यहीँ भेदासम्म आउनु नि त्यहाँबाट निस्किँदा नि त बिचमा चाहिँ थोरै उठाएको छु है कट क्रिएट गर्नलाई कटेर त पुरै सुनिन्छ नि त्यसो भए होइन म्याम हजुरको चिया अनि भ्याइसक्यो होइन मिर्ती त्यसपछि बिचमा ह्याप्पी बर्थडे टु यु कट अस्ति बर्थडेमा खानु भयो यी चाहिँ सिनेव्याक्समा हुने हो कि आर्टेक्समा हुने हो सिनेव्याक्समा चाहिँ तपाईँको सानो कट गर्न चाहिँ रमाइलो हुन्छ आर्टेक्स चाहिँ ठुलो कटको लागि बिस्तारै थोरै हल्का कट बनाउँदै जानु सुकेपछि फेरि भयो सुस्मिता फोटो ग्रुपमा पठाउ ल सो त्यो त्यस्तै है उतासम्म नकाट्ने हाफ वे मात्रै काट्ने यति चाहिँ ब्लेन्ड हुनु पर्यो स्किनमा योसँग चाहिँ धेरै खेलिराख्नु पर्ने रहेछ है आर्टेक्सलाई बिल्डर जेलर युज बिल्डर जेल पनि गर्न मिल्छ होला है म्याम मैले सुकाइदिनु ल्याम्पमा हुन्छ त्यस्तो मिहिनेत किन गर्नु पर्यो यो आर्टेक्सहरू हुँदा हुँदा होइन होइन हामी घरमा प्र्याक्टिस गऱ्यौँ भने हुन्छ मिल्छ मिल्दैन ट्राई गर्नु न कस्तो हुने रहेछ रिभ्यू दिनु ल त्यो स्क्रच थियो नि त्यसलाई चाहिँ मिल्छ अलिक साइनिङ हुन्छ नि त रिटर्नै गरेको छु रिटर्नै चाहिन्छ होला यो आई थिङ्क उसले चेक गर्नुहुन्छ र हाम्रो अर्को म्यामले ह्यान्डले गर्नुपर्छ म्याम टाइम होइन ह्यान्ड रिटर्न भनेको किनकि जुन हामीले कम्प्युटरमा लेखेर जुन ल्यापटपमा राखेर पिडिएफ गरेर प्रिन्ट आउट गर्न सक्छ यो डिजाइन पनि हामीले ल्यापटपमै बनाउन सक्छ भने ह्यान्ड रिटर्न किन त्यो त स्कुलमा पो गर्ने हो त ह्यान्ड रिटर्न चाहिँ किन भन्दाखेरि अब त्यो पहिला नै त्यस्तै आन्टीहरूले गरेर अनि छोराले गरे कुनै के भन्दैछ मैले यो जुन हाम्रो बेसिक यसमा पनि खासमा प्रिन्ट नै गर्न खोज्छु भनेको थिएँ म्यामले प्रिन्ट गर्दा पनि हुन्छ ह्यान्ड रिटर्न गर्दा पनि हुन्छ बोथ अप्सन दिनुभएको थियो टाइम बढी भएको भएर चाहिँ मैले एकदम धेरै मेहनत गरेर 1 महिनै लगाएर ह्यान्ड रिटर्न गरायो कि म्याम सो यो हेयरको लागि चाहिँ हामीले सबै पिडिएफ बनाएर प्रिन्ट गरेका छौँ नेलको पनि म्याम बनाउँछ त्यसो भए यो प्रोफेसनल हुन्छ कि म्याम प्रिन्ट गर्यो त्यो चेकिङ गर्ने चाहिँ उसले जस्तो लाग्यो सुषा म्यामले
सुषा म्यामले रिक्वेस्ट गर्नु न है हुन्छ म्याम तिम्रो एड गर न पखाल्नु मैले यहाँ पठाएको चाहिँ आएर फलो त्यो जब तपाईँको क्लास स्टार्ट हुन्छ नि त्यति बेला रिक्वेस्ट गर्नु के भन्नु तर होइन न्युको म्यामले नि पिडिएफ बनाएर गर भन्नु फाइल बनाउनुको लागि राम्रो पनि देखिन्छ लिटरली स्टुडेन्टको टाइम डिपेन्ड हुन्छ कि म्याम किनकि सबै खाली हुन्छन् भन्ने छैन नि त हामी त झन् जबर्सहरू हो रिइम्प्लोइमेन्टमा लाग्यो मान्छे यो तिमी यस यो तिमी होइन उसको accept कपाल गरिदिन्छु। बाँधेर खोल्यो भने आस्था शर्मा सुस मैले एक्सेप्ट गरेँ ल यो सिनेबक्स र अर्को के थियो अरे कस्तो नाम बिर्सेँ मैले यसको नाम आर्टेक्स अर्को पनि थियो नि म्याम त्यसमा हजुरले के अरे स्किन होइन स्किन टोन मिलाउनको लागि फाउन्डेसन एड गर्नुपर्छ भन्नुभएको थियो नि के अरे सफ्टपट्टि त्यसले चाहिँ ठुलो बनाउन मिल्छ कि मिल्दैन के बनाउनु ठुलो कट बनाउन मिल्छ कि मिल्दैन त्यसले चाहिँ यो त सफ्ट हुन्छ नि त नि होइन होइन भन्दा मात्र त्यो हो अलिक अरूभन्दा सफ्टै हुन्छ तर त्यस्तै हो जुन मैले हातले गरे हो कस्तो गाह्रो तपाईँको होइन मोबाइल बजाएर त्यही उनीहरूले पठाएको बस्न मन लाग्यो होला नि त मेरो बजाएको क्या त्यो सानोवाला थिएन कि ड्रिल गर्नु एक्स्ट्रा साइड हटाउने यसमा सिल्भर बेस लगाएर तल अनि पिङ्क कलर यसले गरेर कलर डिफ्रेन्ट आएको छ पिङ्क बेस छ अनि माथि पिङ्कले नै गरेर क्या यस्तै गर्नु पर्छ बढी नै माथि उठ्यो त्यसपछि चाहिँ के गर्ने रे मैले काम गर्दा ट्याप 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 गरिदिने अब यसको लागि चाहिँ यो युज गरिदिनु पर्यो छोटो दुइटै गर्छु ल म दोनो दोनो स्कल्पचर गरे हो तिमीले उसले सुस्मिताले दोनों यूज कर सकते हैं मैंने ये यूज नहीं किया ना इसे थोड़ा इससे दिखा दूंगी हाँ यो आर्टिक्सलाई चाहिँ गम राख्नु पर्दैन है म्याम लङ टर्ममा टाँसिन्छ नि त अर्को चाहिँ ब्रसले दिँदा नि भयो सिस्टर अहिले आइसटी खाइदिउँ न भनेर कि भइहाल्छ नि preparing दुइटैले दिनु सो कलर निकाल्नु लास्टै गाह्रो है म्याम बिएससीमा छिटो काम सुस्मिता तिमीसँग इन्स्टामा छ छैन म तिम्रो इन्स्टाग्राम आइडी भन्छ मेरो ब्युटिफाई मेरो ब्रान्ड उसको पेजको नाम मेरो ब्रान्डको नाम पर्सनल आइडी भन्नु न पर्सन सुस्मिता SUSH हजुर स्पेस आयो MEDH सुस्मिता गुरुङ सुस स्पेस मी अनि स्पेस मी अनि कसरी हेरेर चिन्ने त यसको आइडी त म गाइस देख लो ए भगवान् एडभान्सको फाइल यहाँ थिच्दोस् उसलाई सिस्टर पहिला डेमो हेरिराख्नु त तपाईँहरूलाई उयो गर्नु न अनि फेरि मलाई रिटर्न गर्नु ल हुन्छ
बनाउनै पर्छ म्याम एडभान्समा कस्तो त्यो बनाउनु पर्छ सिस्टर पर्सनल आइडी यही हो तिम्रो मैले फोटो राख्दैन कि इन्स्टाग्राम भनेको मेरो फेभरेट जुनले प्र्याक्टिस गर्दा नि हुन्छ ल नि यसपालि फाइल मेहनत गर्ने मन छैन झन्झट कामै रहेन रहेछ कि म्याम यस्तो डिसरेस्पेक्ट लाग्यो होइन 1 महिना लगाएर पुरै हातको 25 मा त 25 दिनुभयो फाइलमा त समस्या भएन तर डजन्ट म्याटर के म्याम मार्केको म्याटर भयो त्यत्रो मेहनत गरेको छ त्यो केमा काम लाग्ने हो र आफ्नै लागि त हो नि 25 मा 25 दिनमा आऊ मैले 1 महिना लगाएर कम्ता मेहनत गरेछु मैले दृष्टि म्याम चेक गरेर थाहा छ त्यो साँच्चै हो दृष्टिमाले चेक गर्नु भएन जस्तो लाग्छ मलाई किन जम्मा 14 कि 17 हाल्छ 17 दुईटा ब्याचको लागि हाम्रोमा राम्रो मार्क्स आएको मेरो इच एन्ड एभ्री पेजमा डिफ्रेन्ट आर्ट छ मैले पनि त्यस्तै नै गरेको छु अनि मैले फेरि कस्तो गर्थेँ भने सुस्मिता म्यामले नपढाउनु भएको टपिकहरू पनि मेकअपको सबै राख्थेँ मेरो टोटल भनेको 100 भन्दा बढी थियो पेपर्सहरू पुरै यत्रो फाइल गरेको मैले पानी जस्तो एक त म गर्नै जान्न खै हामी न्युको म्याम बनाउने भन्दैछ म्यामले त त्यही हो प्रिन्ट आउट गर्ने कम्प्युटरमा हाल्ने कन्टेन्ट लेख्ने अनि त्यो भयो भने हामीसँग 25 सम्मलाई नि भइरहन्छ नि त होइन फाइल जस्तो पनि भयो सजिलो भयो कि त्यो अचम्मै हातले बनाउन लगाउनु अचम्मै यो चाहिँ कसरी बनाउनु अनि कसरी स्टुडेन्टहरू अगाडि बढ्छ ल्यापटपमा लेख्नै आउँदैन मोस्ट अफ द स्टुडेन्टहरूलाई ल्यापटप छैन नर्मल्ली पढे लेखेको मान्छेलाई पनि आउँदैन कि त्यो त गर्नै नलगाएर हो नि त त्यो चाहिँ सिकाउँदै नसिकाएर हो नि त छ ल्यापटप पनि छ डेस्कटप पनि छ तर कसैले चाहिँ त्यो इङ्ग्लिस पनि नबुझ्ने हुन्छ नि त हाम्रोमा थियो कि एक्जाम है होइन सबै अप्सन राखिदिनु पर्थ्यो युज क्रिएटिभिटी जसरी बनायो भने एटलिस्ट क्रिएटिभ हुनु पर्यो नेपालीलाई लेख्न जानेर नेपालीमा किनकि जसरी भने आफूले आफ्नो बुझाइ लेख्ने त हो म्याम कमेन्ट पास गरौँ न कि पुरा साइलेन्ट हुनु म्याम रुख रुख तेरेको बता त रुख भन्नु चाहिँ तर त्यो जस्तो नउठेको है म्याम सिनेमाक्सको जस्तो उठेको छ बिचमा त्यस्तो धेरै उठेको टिममा न काका पाटेको बनाउनु त्यो इभिल डेटमा चाहिँ यस्तो छाला पाटेर कस्तो एसएफएस गर्ने मान्छे पनि छ्या गर्छ नि हामी बेजत भएन हाम्रो स्टार्टहरू त्यो के हो जेलवाला त साँच्चै त बाक्लो हो म्याम यो होइन कलर मात्रै डिफ्रेन्ट हो यो अलिकति डार्क ए डिफ्रेन्ट रहेछ रङ्गी बिरङ्गी अब थाहा बनाउँछु बिस्तारै